फेरि उता झरौँ न जङ्गल जङ्गल फेरि जाता त्यो सिमा झारिदिन्छ त्यो अहिले एकछिन पक्रिने एकछिन छिन्नरीमा खाइराते अराहरू पनि के होस् त मेरो कहिले मेरो छुम्पु बोकिल्याउनु छुम्पुका जाँता पनि ल्याउनु भयो यहाँ सजिलो भयो मकै पिस्नले छुम्पुको नि छुम्पु त हुनुपर्ने छुम्पुक छैन यहाँ सजिलो जाँता यहाँ भएन भने गाउँतिर जानु पर्छ यहाँ लन्ठा भएर त फुस्कै माटो अलिक भयो चिम्टे चाहिन्छ त्यो माथि कार्तिकैको लिएर बसाउन त त्यो भात हुँदैन नि पुग्दैन त्यो त हुँदैन चिम्टेमा चाहिन्छ हो त्यता लाउनु चोक्काउनु पर्छ किन कुटिहाल्नु भयो चोक्काउनु पर्छ नि मजाले आमा पत्ता लगाएर चलाउँछु उसले पुङ्सेले कमाएको जाँतो हो नेपाल बुढोले के मकै कुटेर तेह्रदेखि पिसिलेको हलुङ रहेछ जाँदा पनि भन्दै थियो मैले अस्ति अस्ति को पो आएको अरे मकै पिस्नु मरि एक ढोरो लिएर दाजुले चल्दा चाहिँ त्यत्तिकै बोक्नु एउटा मात्रै
मजाले खन्नु पर्यो ग्यास्ट्रिक काम गर्नु पनि अल्छी लाग्छ जाँदो रहेछ बाक्ला फुल्यो सुकी जानु मन धेरै ल्याएछु के पकाउनु सोचेर पकाउनु प्लास्टिक या वा त्यसमा चाहिने मलाई म एउटासँग छ पनि खोइ सिमखप कन्द बनाउनु म पनि त्यस्तै लोक्रे म त अल्छी लाग्छ जाडो भएछ नि उठेर आयो घाम भात कति खेसमा सुक्थ्यो नि कुकुरले किन बोकिलो अब फेरि त्यो कुखुरा पनि आज गाई कुखुरा त छोप्दिनँ कोही बेला छोप्छु अबेला बस्छ यति पनि हराउँछ त्यो मान्छे एउटा माउ फुलेर ओथेर बसेको छ खोइ निकाल्छ कि निकाल्दैन बिल्ली त सुत्दैछ ए 1400को 3टा किने तरकारी खाने 2500 वाला त ओछ्याउनेहरू कि कति बिना ठाकुर बोला पहिलो अहिले थुप्रै देशमा चाउचाउ त्यो खनेर जोड्नु गान्टे बेसरी छ गान्टे निकाल्दै गरेको नि गान्टे निकालेर खनेर फेरि गोड्दै गान्टे खनेर निकाल्दै गरेको कहिले निकालिसक्यो कम्ता छैन बस्नुहोस् है गएको अब
फट्काले ल्याऊ नेती भन्छ नि नखाएको त नखाने त चाउचाउ मैले खाएको नै हुन्थ्यो त खालि कोक्नु सबा कस्तो भुडीको दुख्छ नि भिडियो नभइदिएँ त सबै लुगा काटेर तेल अझै चाहिँ करायो होला नि सबैको यहाँ लाग्छ होला म त घरको परेछ भन्दै चाउचाउ यस्तो चाउचाउ नहाल्यो भनेको डल्लो त छैन माथि चाहिँ भनेको मङ्गल खान्छको त चाहिँ न सुरेछ ने तल खा खाजा चानिनको छिटो छिटो बस्छु त यहाँको केक दिदी त आज चौहान खानासँग भुक्खा छ होला मनासा मेरो राख्नु लोन खोज्यो त्यहाँ सबै फुटेर काम गऱ्यो जुठा गरेर पनि हरेक कुरो फुट्छ अलिक थोरै भएछ अस्ति लड्दाखेरि कस्तो मान्छे हाँस्दै थियो त्यो पनि पालेको चिनेन त होला कि अब हिजो डरिने नाचिदिएको हाँसिदिएको चिनेको अस्ति केही नखाइ तिमी म पानी भगवान्ले पाप भने त पाप भनेर पाप गर्नु त भगवान्ले देखाएको छ नि हात यस्तो दुखेर यसो गरेर त के पोका पारिन्छ भनिन्छ घरि